वेलकम स्वागत छ सबैजनालाई क्यानाडा भर्सेस नेपाल बीचको ट्राई सिरीजको पहिलो म्याच टाइम फर द टस दुबै जना यहाँनिर टसको लागि आइसकेका छन् क्यानाडाको कप्तान पनि नेपालको कप्तान पनि पहिलो म्याच रहेको छ है त यो ट्राई सिरीजको पहिलो म्याच र नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई लाइक शेयर सब्सक्राइब फलो चाहिँ गर्न नभुल्नु होला क्यानाडाले जितेको छ टस अब हेरौँ क्यानाडाले के गर्छ होइन क्यानाडाले पहिला बलिङ गर्ने डिसिजन लिएको छ अब यसको मतलब हाम्रो ब्याटिङ नै आएको छ है त पहिला परवेज आएका छन् र स्ट्राइकमा भुर्तेल रहनेछन् ट्राई सिरिज म्याचको पहिलो बल र पहिलो बल नै कट सट डट बलका साथ सुरुवात भएको छ है त यो T20 ट्राई सिरिजको पहिलो म्याच यो पनि सर्ट बल छ फुटमा पञ्च कभर पोइन्टको एरियामा र पहिलो बल फेस गरेका थिए लोकेश बमले र पहिलो बलमा नै चार रन यी बेला बेला यस्तो सर्ट बल आइरहेको हुन्छ र दोस्रो बााउन्ड्री नेपालको लागि र यो दोस्रो बााउन्ड्री पनि लोकेश बमकै ब्याटबाट रहेको छ है हल्का सर्ट बल छ त्यति धेरै सर्ट बल पनि होइन र तेस्रो बााउन्ड्री नेपालको पारीको तेस्रो बााउन्ड्री लोकेश बमको ब्याटबाट नाइस सट मिड अन माथि फिल्डर सर्कलमा छन् मिड अनको वान बाउन्स चार रन फुर्तेलको ब्याटबाट पहिलो बााउन्ड्री रहेको छ फुर्तेललाई यो एरियामा बल फाल्यो भने हामी ट्राई गर्छौँ तर अफ स्टिक बाहिरको बल थियो ब्याटको फेस खोलेर अर्को पनि चार रन लोकेश बमको लागि यो स्पिनर नै आएको छ अब स्पिनरलाई चाहिँ हामीले मिड विकेटमा खेलेका छौँ यो चोटि लोकेश बमको ब्याटबाट पाँचौँ चौका हाम्रो विकेट गएन भने मजाले टार्गेट गर्नुहुन्थ्यो र अर्को पनि एउटा खराब बल यहाँनिर सदबिन जाफरको र लोकेश बमले अब यस्तो बललाई चाहिँ छोड्ने छैनन् दुई बलमा दुई बााउन्ड्री पावर प्लेको अन्तिम ओभरमा त्यति नराम्रो भन्न मिल्दैन मिड अफमाथि कट्यो कि क्यार्यो कट्यो जस्तो मलाई लागेन र फर्स्ट विकेट डाउन तेस्रो चौकाको खोजीमा थिए यहाँनिर लोकेश बम तर विकेट गएको छ क्यानाडाको लागि फर्स्ट विकेट पनि हान्ने बलै थियो तर मिड अफमा भएको फिल्डरले कति पछाडि गएर क्याच गरेको यार यही हुन्छ क्या समस्या हार्डेस्ट डिफिकल्टीमा नर्मल डिफिकल्टी भएको भए क्याच हुन्थेन हेर न कति बाहिर गएर क्याच गरे यहाँ त पनि पछाडि हिँडेर कि नाइस क्याच यार ठिक छ लोकेश बम आउट गुड सट अरे यार यस्तो राम्रो सट वान ह्यान्डेड क्याच हान्दियो यार के खालि फिल्डिङ हो यो कभर पोइन्टमा फिल्डिङ हेर न फिल्डिङ अब यो त फिल्डरको विकेट हो यार बलर त नर्मल बल नै हो नि सर्ट बल हो अब यसलाई सर्ट पनि कनेक्सन राम्रो थियो तर एक हातले समात्थ्यो यार क्याच यार बाफ्रे यो नजर भन्नेले भुर्तेल आउटतिर बनाएर गुड सट डाउन द ग्राउन्ड मल्लको ब्याटबाट पहिलो एग्रेसिभ सट र पहिलो बााउन्ड्री गुड सट यो त फाइन लेग भए पनि छक्का हो नाइस सट यार पुल सटमा छक्का बोल्डै हान्दियो यार टप अफ द लेग लाग्यो यार यो त ब्रिलियन्ट बलिङ हो अरे रे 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 मल्ल आउट भइहाल्यो नि यार लेट भयो नि टाइमिङ गयो विकेट र अठार बनाएर मल्ल आउट ओई एलबिडब्ल्यू छ जस्तो लाग्यो यार त फुल बल छ मिस भयो गयो गयो एलबिडब्ल्यू छ यो यार विकेट त मिसो लाग्यो त हाम्रो विकेट दोको च्यालेन्ज नगरौँ यो त प्लम छ एलबिडब्ल्यू फुल टच बल मिस भयो यार गयो गुलसन झा पनि दुई रन बनाएर बाह्र ओभर अरे यार 30 यार्ड पनि कट्दैन टाइमिङ के हो देव खनाल पनि आउट भइहाल्यो यार simple as you like the batter didn't bother to look at more than one short ball pani katena yaar sidhai fine leg ko hat ma gayo yaar to katnu parne short ho ta ki bhayo yo dev khanal out rohit patel pani out gayo arko pani wicket sabai chappi aaja ta 6 wicket gayo yo vancouver stadium ho क्यानाडा गई गयो विकेट रोहित पौडेल पनि आउट भयो यार आज त कसैले केही गर्न नसकिने फुल टस अरे फुल टसमा धरी विकेट गयो अब दिपेन्द्र सिंह अहिरी गएपछि त सकियो सकियो गेम द इन्ड भन्दै नि बहिनी अब त आउट भइहाले दिपेन्द्र सिंह अहिरी फुल टस बल पनि कनेक्ट हुन्न यार बिचमा यस्तो हुनसक्छ अरे भएन यो त सिधै क्यारी गऱ्यो मिडअपबाट आठौँ विकेट पनि गयो स्पिनरले निकाल्यो नयाँ स्पिनरले निकाल्यो आठौँ विकेट सिधा खेल्न खोजेको नभएको यार सिधा मिडअपबाटै गयो यस्तो क्याच त इजी क्याच त यिनीहरूले छोड्नेवालै छैनन् कस्तो कस्तो क्याच गर्छन् अब यो क्याच छोड्नेवालै छैन र यसै बिच यहाँनिर सर्ट बल छ सन्दीप लामिछानेको ब्याटबाट फुल सर्ट
र चार रनै जानेछ र पहिलो बाउन्ड्री सन्दीपलाई कति लामो समयपछि चार आयो कभरको हातमा यो पनि आउट गर्थ्यो यार यो पनि गयो विकेट गइहाल्यो नि यसलाई त त्यहाँबाट थ्रो हानेको छ चान्स नै छैन नेपालको पारीको लास्ट बल 108/9 विकेट लास्ट बलमा बोल्डै गरिदियो 109 भयो टार्गेट यत्रो बल डट बल खेलेर लास्ट बलमा बोल्ड हान्दियो यार रिजन ढकाललाई के गर्न सक्छन् रिजन ढकालले पनि है इनिङ सकियो नेपालको क्यानाडालाई यो ट्राई सिरिजको पहिलो म्याचमा र पहिलो बल डट बलको साथ सुरुवात सकियो भने त के हो के हो नि क्याच इट तर पोइन्ट छैन चार रन नै जानेछ र पहिलो बााउन्ड्री यहाँनिर क्यानाडाको लागि पठानको ब्याटबाट 8/0 छ क्यानाडा र अन्तिम बल कभर माथिबाट वान बााउन्स चार रन पटेलको ब्याटबाट यो चाहिँ पहिलो चौका आज हेरौँ अब आज त के को फस्थ्यो मिड विकेटमा क्लिप हान्दियो यार फेरि चार रन हाने कोही छैन पछाडि अर्को पनि चार रन म्याच पनि राम्रो गइरहेको छैन यार सर्ट बल छ अब मिड विकेटमा कोही पनि छैन फेरि पनि बााउन्ड्री ब्याक टु ब्याक बााउन्ड्री जहाँनिर पटेललाई अब अहिले कति छ तपाईँ र यो पनि चार रन आज त पुरै साथ क्यानाडाको साथ छ सरी चौथो बल क्याच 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 तर कभर माथिबाट गयो यार डिपमा कभर राख्दा पनि भेटेन पनि आज चाहिँ फसाइदियो फाइन लेगमा कोही पनि छैन ओभरको दोस्रो बााउन्ड्री यहाँनिर पठानको लागि 6/43 क्यानाडा होइन टार्गेट नै छैन ठुलो त्यही पनि रिभर्स हान्छ कि अब छैन नि त कोही पनि स्लिपमा राखेको छु मैले थर्डम्यान पनि छैन अर्को पनि चार रन र 50 यहाँनिर क्यानाडाको यो चौका सँगसँगै र पार्टनरसिप पनि 50 भयो ओपनिङ पार्टनरसिप मिड अफ माथिबाट र पटेलको ब्याटबाट र चार रन दिपेन्द्र सिंह गैरीको पहिलो बलमै चार रन भएर अगाडि बढेर क्याच इट पहिलो विकेट आयो जस्तो छ है अब चाहिँ बल्ल आयो आयो फर्स्ट विकेट नेपालको लागि निकै नै ढिलो भइसकेको छ तर एटलिस्ट एउटा विकेट त आयो र दिपेन्द्र सिंह गैरीको बलमा विकेट आएको छ र क्यानाडाले आखिरकार एउटा विकेट गुमाएको छ अब 50 पार्टनरसिप भइसक्यो दुवैजना ओपनर बिचको त्यसपछि विकेट गएको छ ठिक छ अब पहिलो विकेट त आयो नि त बल फेरि पनि हावामा छ अब मिड अफबाट पनि माथि कभरबाट पनि माथि त्यति राम्रो टाइमिङ नभए पनि यहाँनिर चार रन सेकेन्ड बल 64 पनि नाइस सट यो चोटि चाहिँ कुनै पनि मौका छैन न कभरको फिल्डरलाई मौका छ न मिड अफको लागि मौका छ चार रन धलिबालको ब्याटबाट बल 11 ओभर बोल्ड यार कम अन आम बल थियो प्याडमा लाएर स्ट्याम्पमा गएर लागेर लक्की विकेट अर्को पनि एउटा लक्की विकेट यहाँनिर सन्दीप लामी छानेको लागि हेर न सिधा बल थियो आम बल प्याडमा लाग्यो दुईवटा खुट्टाको बिचमा गएर स्ट्याम्पमा लागेको छ यार अन्तिम बल सन्दीप लामी छानेको चौथो ओभरको अन्तिम बल र ल्याफ्ट सट खेल्न सफल अन्तिम बलमा सिंहको ब्याटबाट फाइबरको नजिक छौँ फटाफट सब्सक्राइब चाहिँ गरेर नबोल्नु होला र यसै बिच यहाँनिर स्लक स्विप सिंहको ब्याटबाट र वान बााउन्स चार रन स्क्वायरको एरियामा हेर न यो त अब इजी भन्दा पनि इजी टार्गेट हो क्यानाडाको लागि अर्को पनि ठुलो सट अगाडि बढेर यो चोटि र 6 मिल्नेछ यहाँनिर क्यानाडाको लागि अर्को पनि एउटा स्विङिङ बल थियो तर उठाएर खेलेका छन् पठानले है तल राख्ने प्रयास नै छैन उठाएरै खेले यो त चार नै हो यी ट्राई सिरिजको यो खेल नेपाल विरुद्धको खेल जित्नको लागि फेरि पनि सर्ट बल अर्को पनि एउटा पुल सट र दुई बलमा दुई बााउन्ड्री र क्यानाडालाई यो खेल जित्न स्लोअर बल इनसाइड इज अन टु द स्टम्प र लेग कटरमा विकेट गएको छ है त पुल्सन झाको यो राम्रो बलिङ लेग कटर थियो इनसाइड इज अन टु द स्टम्प लेग स्टम्पमा गएर लाग्यो र पठानको यो पारी समाप्त 8 लगाइएको छ यहाँनिर क्यानाडाको लागि गेम जित्नको लागि र यसै बिच पहिलो बलमा नै छक्का लगाउन सफल यहाँनिर सिंह क्यानाडाले गेम जित्नको लागि र डाउन द ग्राउन्ड र चार रनका साथ यहाँनिर खेल समाप्त गरेका छन् टरिकले र 7 फराकिलो अन्तरले यहाँनिर क्यानाडाले जित्न सफल भएको छ T20 ट्राई सिरिजको पहिलो म्याच जुन नेपाल भर्सेस क्यानाडा बिच भएको छ र यो खेलमा क्यानाडाले जित हासिल गरेको छ है त गाइज नेपाली विरुद्ध 7 एकदमै फराकिलो जित गाइज यो रहेको छ म्याचको समरी टस जितेको थियो क्यानाडाले अब पहिला बलिङ गर्ने डिसिजन नेपाल चाहिँ ट्याक्कै 20 108 नै अलर्ट भयो अब खासै कन्ट्रिब्युसन कसैको पनि छैन अब एउटा लोकेश बमको 29 कुशल मल्लको 18 त्यसपछि सन्दीप लामिछानेको 16 र देव खनालको 14 मद्दतले 108 पुगेको छ नेपाल र अब 109 टार्गेट थियो 14.4 ओभरमा नै चेज गर्यो क्यानाडाले र म्यान अफ द म्याच यहाँनिर प्रवेज भएका छन् है त 23 रन खर्चेर 3 विकेट लिएका थिए नि त प्रवेजले त्यो भएर म्यान अफ द म्याच प्रवेज